कति कन्फिडेन्ट के तपाईँ होइन त्यो एउटा अब सपोर्ट दाईहरू होइन अब हजुरहरू भाइ भए पनि दाई नै हुन्छ है यहाँ किनभने बाह्र वर्षको हुनुहुन्छ आज म पनि बाह्र वर्ष अनि दाईहरू अनि यता के देख्नु भएको छ यता पछाडि ऊ दादा आइसकेको थाहा छ देवी आन्टी अस्ति नै लुगा यत्रो सुटकेस ल्याएर यहाँ हजुरले लुगा छान्साएको थिएन हो उहाँ दादाले चाहिँ हजुरहरूलाई चाहिँ न्यानो घर चाहियो पानी पर्दा यहाँ भिज्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग पठाइसक्यो उहाँहरूलाई पहिला धन्यवाद भन्नु पऱ्यो नि त है धन्यवाद एकदमै धेरै धन्यवाद साँच्चीकै नन्दु दादा सँगसँगै प्रमुख सहयोगी भनेर चाहिँ हामीले त्यो मिटिङ गर्नुभन्दा पहिला चाहिँ होइन को को हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अनि हामीसँग चाहिँ 351 चाहिँ सहयोगी हुनुहुन्छ हामी चाहिँ फोटो चाहिँ त्यही मिटिङमा भएकोहरूको मात्र राख्न भ्यायौँ हाम्रो उसले चाहिँ एकदम धेरै थ्याङ्क यू कि स्पेसल डे चाहिँ हामीलाई चाहिँ दिनुभयो उहाँहरूले यो दिन चाहिँ होइन किनभने हाम्रो त्यो छत बनाउँदाखेरि चाहिँ 40 लाखभन्दा माथिको बजेट अनि एक वर्ष जस्तो भइसक्यो बनाउन हामी सफल भएको छैनौँ र आज यो सहयोग आउँदा चाहिँ अब सुरु गर्न सक्छौँ भन्ने यो ऊर्जा आएको छ अब भोलिदेखि नै सुरु हुनसक्छ यो से होइन हाम्रो टरो बनाउने चाहिँ त्यस कारणले सम्पूर्ण दादाहरूलाई प्रमुख सहयोगी सँगसँगै 151 सम्पूर्ण सहयोगीलाई हामी हृदय ए 251 सहयोगीलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ र राष्ट्रिय गाना गाएर हजुरहरूलाई चाहिँ हाम्रो सुरुवात गर्दैछौँ ल 1 2 3 4 सहयोग ढुङ्गा फुल कहानी एउटै माला नेपाली सर्व बम्बई पहिले मेची महाकाली सहयोग ढुङ्गा फुल कहानी एउटै माला नेपाली सर्व बम्बई पहिले मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको अचल वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो हजुरहरूको चाहिँ अब हामी चाहिँ थाहा पाइसक्यो है सम्पूर्ण दादाहरूलाई थ्याङ्क यू भन्नु पऱ्यो नि 251 होइन हाम्रो नन्दु दादा प्रमुख सल्लाहकारदेखि लिएर प्रमुख सहयोगी जुन चाहिँ यो गरौँ न त नेपाली स्नेही काकलाई भन्ने आवाज उठाउनुहुने सबैलाई धन्यवाद नेपाली स्नेही काकमा चाहिँ हजुरहरू चाहिँ यताबाट गएछ हस् स्पेसली थ्याङ्क यू चाहिँ म होइन नन्दु दादा लिएर आउनुहुने हाम्रो भाग्य सरलाई एकदम धेरै थ्याङ्क यू भन्छु किनभने त्यो दिनमा चाहिँ आज चाहिँ एक सुटकेस लुगा सँगसँगै सहयोग पनि लिएर आइसक्यो त्यो दिनबाट चाहिँ आज यो दिन जन्माएको त्यो दिनले एकदम धेरै धन्यवाद भन्छु र म स्वागतकै क्रममा छु हाम्रो आजको एकदमै राम्रो प्रवक्ता हाम्रो रमेश सरलाई चाहिँ मैले आसन ग्रहणको लागि आग्रह गर्दछु अस्ति इन्द्रेणीमा भेट्दा मेरो मन छुने कुरा सरले सबैजना आफ्नो तालमा थिए तर मलाई तानेर के भन्छु भने दिदी जब मसँग हुन्छ नि त्यो दिनमा म नेपाली स्नेही काक टेक्छु भन्छ त्यो मेरो आँखाबाट आँसु आउनु लाग्थ्यो किनभने यस्तो व्यक्ति जन्मिनु भएको छ हाम्रो देशमा जसले चाहिँ मलाई होइन हाम्रोलाई गर्न खोज्या छ हामीहरूलाई गर्न खोज्या छ त्यस्तो व्यक्तिको लागि चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छु कि त्यो भाग्य होइन म कमाएर भने मलाई चाहिँ भाग्य सरले भन्छ त्यो रमेश सर सायद म ल्याउँछु होला भन्छ त्यो अनि उहाँले चाहिँ मैले कमाएपछि म त्यहाँ टेक्छु भन्ने कुराले चाहिँ मेरो मनलाई कोतारेको थिएँ कि अनि त्यस्तो हृदयको धनी होइन त्यस्तो राम्रो भनेर हामीले उहाँको प्रवक्ताको त हामी कुरै नगरौँ होइन उहाँलाई उहाँले बोल्न थाल्नु भएपछि सकारात्मक कुराहरू दिन्छ उहाँलाई धेरै धेरै स्वागत छ
बसेला सर हजुर, अनि हामीसँग रमेश सरसँगै आइसकेको जीवन विष्ट, शुभ नाम जीवन विष्ट, जीवन विष्ट सर हजुरलाई एकदमै वेलकम छ। अस्ति पनि भनेको थिएँ रमेश सर जहाँ जहाँ जानुहुन्छ त्यहाँ डोराउने चाहिँ जीवन विष्ट सर हुनुहुन्छ भनेर। रमेशको जीवन हो ए रमेशको जीवन ल, एकदमै खुसी लाग्यो हजुरहरूलाई, धेरै वेलकम छ। यही स्वागत सँगसँगै चाहिँ मैले भाग्य सरलाई बोलाइन भने चाहिँ होइन, भाग्य सरलाई बोलाइन भने चाहिँ ओ सिद सर वेलकम हजुर, श्री विजय मलाई चाहिँ सरी नाम मैले हजुरलाई चाहिँ देखिरहेको होइन देखिरहेको तर नाम चाहिँ मैले भन्न नपाएको, एकदमै वेलकम छ श्री विजय सरलाई। र भाग्य सरले चाहिँ होइन पहिल्यै पछाडि पछाडि भनेर भन्थ्यो, एकदमै वेलकम छ भाग्य सर। यो दिन जन्माउने चाहिँ हजुरबाट सुरुवात भयो होइन, उहाँहरूले चाहिँ मैले मिडियामा देखेर आएँ भनेर भाग्य सर सँगसँगै आइसकेको थियो र भाग्य सरलाई पनि मैले वेलकम गरेँ। एकदम थ्याङ्क यू। र यता बस्नु बस्नु मलाई बसेको मेरो सानो काम छ के अरे, हुन त क्यामेरा समय राखिरहेको छ है, अब हामीलाई सुरुमा मैले चाहिँ 3 महिनाको बच्चा च्यापेर गएको थिएँ, रेस्टुरेन्टको नाम चाहिँ मलाई याद छैन, यति समस्यामा थियो कि घरमा चामल थिएन, औषधि थिएन, केही थिएन, त्यसमाथि 3 महिनाको बच्चा जन्मिरहेको थियो होइन। त्यतिखेर चाहिँ हाम्रो सरोज सर र नवीन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र उहाँको चाहिँ बर्थडे अस्ति परेको थियो, मैले विस पनि राम्ररी गर्न पाएको थिइनँ, सरलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर सरोज सर, ह्याप्पी बर्थडे टु यु। त्यही भएर अहिले चाहिँ खाजा मात्र हुनु चाहे हजुरहरू सम्पूर्णलाई एकदमै वेलकम छ, सम्पूर्ण हाम्रो परिवार भइसकिन्छ, कुनै न कुनै कुनाबाट हजुरहरूले यो क्यामेरामा हाम्रो समस्याहरूलाई चाहिँ होइन देखाइदिनु भएको छ, र कोही बर्थडे मनाउन तिथि मनाउन आज कमलै सरले पनि होइन चामल दिने दाता म चाहिँ यति चाहिँ दिन सक्छु भनेर चाहिँ लिएर आइसकेको छ, यस्ता दाताहरूलाई जुटाउने चाहिँ हजुरहरू उसिन्छ, हजुरहरूप्रति हामी नेपाली स्नेहका आभारी छौँ, किनभने आज यहाँ उभिएर श्री नेहाले यो कुरा गर्न सकेका छ, नेपाली स्नेहका यति बोल्न सकेका छ भने हजुरहरू हो, हामी एकदम आभारी छौँ हजुरहरूप्रति। र यो कृतज्ञता चाहिँ सधैँ रहिराखोस् र यो प्रेम सधैँ रहिराखोस्, हजुरहरू सम्पूर्णलाई वेलकम छ। अनि म चाहिँ अब चाहिँ पालो चाहिँ म हाम्रो भाग्य सरलाई नै भन्न चाहन्छु, किनभने यो कसरी यो प्रोग्रामको स्टार्ट भयो भनेर भाग्य सरलाई नै बोल्छु भनेर भन्न चाहन्छु। होइन म चाहिँ एउटा सानो सामान लिएर आउनुहोस् सबै के भन्नु, यत्रो वक्ताको अगाडि म के बोल्ने, सबैलाई नमस्कार है। विशेष गरी यो प्रोग्राम सुरु गर्नुभन्दा पहिले नै हामीले सम्झिने नाम चाहिँ नन्दु दङ्गाल र उहाँसँग रहनुभएका यति धेरै जो 251 अमेरिकामा बस्नुभएका नेपाली जसले चाहिँ यहाँ आउनुभएको थियो, नन्दु दादा एक्लो आउनुभएको थियो तर उहाँलाई सपोर्ट गर्ने 251 र उहाँका परिवार सम्पूर्णलाई अन्तरात्मादेखि धन्यवाद। यहाँहरूले पठाएको रकम जो 13,50,000 नेपाल स्नेही काखमा आज हस्तान्तरण हुँदैछ, जुन चाहिँ रमेश परसाई भाइको हातबाट हुँदैछ, अत्यन्तै खुसीको कुरा हो यो, किनभने सधैँ दुःखीको खबर मात्रै ल्याउँछौँ हामी भन्दाखेरि यस्तो कुराले चाहिँ एकदम खुसी छाउँछ, किनभने केही समय अगाडि यहीँ आउँदाखेरि नन्दु दाल आउँदाखेरि चाहिँ के भएको थियो भने यहाँ पानी परेर पुरै टहरो डुबेको अवस्था थियो, त्यहीलाई चाहिँ भाइ म केही आर्थिक सपोर्ट सङ्कलन गर्छु र यो टहरा बनाउनको लागि चाहिँ केही न केही सपोर्ट गर्छु भनेर जानुभएको थियो। गएको 2-3 महिनामै उहाँले यति ठुलो रकम पठाउनु भयो, उहाँलाई चाहिँ एकचोटि सबैले ताली भन्नु पर्ला है त, दादालाई पनि थ्याङ्क यू सो मच र विशेष गरी धन्यवाद सम्पूर्ण सहयोगी मनलाई र नेपाल स्नेहकाको बन्न लागेको टहरा छिटै बनोस् हामी त्यही भन्न चाहन्छौँ। र यसको बारेमा अब म त केही पनि भन्दिनँ है,
सिटी दादाले यति मिठो गीत गाउनु भएको छ, जो नेपाली भाषी भुटानीको लागि पनि दादाले एउटा गीत गाउनु भएको छ जस्तो लाग्छ। एकछिनमा गीत सुन्छौँ, त्योभन्दा पहिले धेरै धेरै धन्यवाद रमेश भाइलाई म दिन्छु, किनभने यो भन्ने बित्तिकै भाइले नाइ भनेन, यति बिजी भाइको त इक्जाम टाइम पनि छ होला, के कस्तो छ है, त्यो हुँदाहुँदै पनि यो समय दिएर यहाँ आएर यसरी यो रकम हस्तान्तरण गर्न आइदिँदाखेरि भाइलाई अन्तरात्मादेखि धन्यवाद। जीवन सरलाई त अब अन्तरात्मादेखि नै है, केही भन्नुहुन्छ अब उहाँ भन्नुहोस् है त। धेरै धेरै धन्यवाद भाग्य दाई। सर्वप्रथम त उपस्थित सबैमा हार्दिक नमस्कार। मेरो अलिक कडा स्वभाव हो, आज दुई चारवटा कारणले चर्किन मिल्दैन। पहिलो कुरा त यो भाग्य न्यौपाने दाईको उपस्थिति छ यहाँ एकदम शान्त सौम्य तरिकाले, हाम्रो चाहिँ अलिकता अकबरे फ्लेभर हो, दाईले चाहिँ एकदम स्विट तरिकाले मिठो तरिकाले समाजमा सकारात्मक सन्देश सम्प्रेषण गर्नुहुन्छ, रियल्ली ह्याड्स अप टु भाग्य दाई। अनि अर्को चाहिँ आज स्नेही काखसँग सम्बन्धित कार्यक्रम हो, यो स्नेही काखको संस्थापक दिदी अनि यहाँ काम गर्ने जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई म एउटै कुरा मात्र भन्न चाहन्छु, यहाँ तपाईँहरूले मानसिक रूपमा अलिकति समस्या भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई संरक्षण दिइरहनु भएको छ, उहाँहरूबाट जन्मेको बालबालिकाहरूलाई संरक्षण दिइरहनु भएको छ, यो जुन पवित्र काम तपाईँहरूले गरिरहनु भएको छ नि, यो गर्नको लागि तपाईँहरूलाई ईश्वरले नै छानेको हो क्या, यदि ईश्वर छ भने स्वयं ईश्वरले तपाईँहरूलाई छानेको हो, तपाईँहरू त्यो सत्यको प्रतिनिधि भएर तपाईँहरू यो काम गरिरहनु भएको छ। उहाँहरूलाई कतिजनालाई आफ्नै परिवारका सदस्यहरूले पनि अपनाएनन्, अस्वीकार गरे, ईश्वरले तिनीहरूलाई पनि देखेको छ यदि ईश्वर छ भने, र ईश्वरले तिनीहरूलाई पनि देखेको छ जो चाहिँ देश विदेशबाट उहाँहरूको लागि सहयोग जुटाइरहनु भएको छ। अनि हाम्रो नन्दु दङ्गाल दाई लगायत उहाँको सम्पूर्ण कम्युनिटीलाई म यति भन्न चाहन्छु कि तपाईँहरू भाजपाले भारतमा चुनाव जित्दाखेरि नेपालमा बाइक ऱ्याली गर्ने नेपालीहरूभन्दा धेरै पवित्र हुनुहुन्छ, ती कागजधारीहरूभन्दा धेरै बढी नेपाली हुनुहुन्छ तपाईँहरू, राष्ट्रियतालाई कहिले पनि कागजले छेक्दैन। यहाँ अलिकति अप्ठ्यारो अवस्था आउँदाखेरि एसाइलम मागेर नेपालको नागरिकता त्यागेर विदेश पलायन हुनेहरू पनि थिए, तर तपाईँहरूले देशले तपाईँहरूलाई समेट्न नसके पनि हेर्नुहोस् त तपाईँहरूको मुटुमा हाम्रोभन्दा बढी देश छ, तपाईँहरूलाई म साँच्चीकै नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले दिदीलाई भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, म आज पनि भन्छु, मेरो दिदी म आउने छु, मलाई ईश्वरले साथ दियो र मसँग आर्थिक क्षमता भयो भने म अवश्य पनि यो तपाईँको अभियानमा सघाउनु मेरो लागि सौभाग्य हो, किनकि तपाईँको भागको अलिकति पुण्य मलाई पनि मिल्नेछ। त्यसकारण यहाँलाई धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद, आज यो सौभाग्य जुराइदिनु भयो। भाग्य दाईले धेरै व्यस्त समय दियो भाइले भन्नुभयो, मेरो चाहिँ सौभाग्य हो अलिकति तपाईँले मलाई यो पवित्र काममा सहभागी हुने अवसर, अलिकति यो पवित्रता बाँड्ने अवसर जो प्रदान गर्नुभयो, यो तपाईँको यो मित्रता यो स्नेहको लागि म ऋणी हुनेछु भाग्य दाई। सबैजनालाई धेरै धेरै धन्यवाद। म जीवन भाइलाई पनि केही भन्न लाउँछु है, किनभने रमेश र जीवन सधैँ सँगै हो है, यति मिठो बोल्नुहुन्छ उहाँको त, उहाँबाट म केही कुरा सिक्छु क्या, कारणमा गएर के हजुरले पनि भनिदिन्न। उपस्थित सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु। धेरै युट्युबका साथीहरू हुनुहुन्छ जसले यति बेला तपाईँको भिडियो खिचिराख्नु भएको छ, अलिकति युट्युबबाट नै सुरु गरौँ। तपाईँको युट्युबलाई विभिन्न किसिमको आरोपहरू लाग्ने गर्दछ, ए युट्युबहरू तपाईँको हरेक तपाईँको सनसनीपूर्ण न्युजहरू बनाउँछन्, इन्डियाको दूरदर्शन टेलिभिजन जस्तो त्यस्तो मात्रै विषयवस्तु उठाउने गर्दछन्, अनि आजतक जस्तो चाहिँ विषयवस्तु उठाउने गर्दछन् भन्ने किसिमको आरोपहरू लागिरहन्छ। तर तपाईँको राष्ट्रिय मिडियाहरू यति बेला सम्भवतः राजनीतिक उद्घाटनमा पुगिरहेको होलान्, राष्ट्रिय मिडियाहरू तपाईँको सभा समारोहमा पुगिरहेको होलान्, सायद समाचार र बर्गरको पछि लागिरहेको होलान्। यो तातो घाममा यस्तो किसिमको भिडियो जुन तपाईँले खिचिराख्नु भएको छ, यो खालको भिडियोहरू असाध्यै कम सेयर हुन्छ, असाध्यै तपाईँको चाहिँ कम लाइक गरिन्छ यस्तो भिडियोहरूलाई, तर पनि यहाँ आएर खिच्नु भएको छ, वास्तवमा आवाजविन्दुको आवाजलाई तपाईँले प्रतिनिधित्व गरिराख्नु भएको छ भन्ने लाग्छ। र अब आजको विषयवस्तुतर्फ चाहिँ बोल्नुपर्दा दिदीले एउटा यस्तो किसिमको जोखिम भन्न रुचाउँछु म, यसलाई जोखिम उठाइराख्नु भएको छ अहिले, र जोखिमलाई तपाईँले चाहिँ अहिले हेर्ने भनेदेखि उहाँले पुरा गर्दै पनि आउनु भएको छ, उहाँ सफल भइराख्नु भएको छ हरेक पाइला पाइलामा, या धेरै भाषण गर्नुभन्दा पनि जरुरी एक्सनको हुन्छ जस्तो लाग्छ, जसरी तपाईँको अहिले अमेरिकामा बस्ने नेपालीहरूले चाहिँ उहाँको अभियानमा एक किसिमको एक्सनै लिइराख्नु भएको छ, भाषणसँग एक्सन दिइराख्नु भएको छ। भाग्य दाईको तपाईँको आवाज नम्र छ, तर त्यो नम्रताभित्र पनि अर्को किसिमको एक्सन छ भन्दाखेरि, अब उहाँले यति समय दिइसके पछि रमेशजीले एक दिन आउँछ भन्नुभएको छ, म चाहिँ तपाईँको डेटै तोक्न चाहन्छु, यति भनेर घोषणा गर्न चाहदिनँ, तर यो पवित्र भूमिमा यहाँ आरोप पुगिसके पश्चात भ्यालेन्टाइन डेको दिन केही न केही सौगात अवश्य पठाउनेछु, लेखेर राख्नु होला, म काठमाडौँ आउनेछु। हस् धन्यवाद सबैलाई धेरै धन्यवाद। म एउटा अलिकति थप्नै मन लाग्यो दाई, बोल्नै मन लाग्यो है, यो मान्छेहरूको कतिपयको आरोप कस्तो हुन्छ भने भाग्य न्यौपानेले एकदम दुःखै मात्रै ल्यायो, पीडा मात्रै ल्यायो सबैको भन्ने हुन्छ। म मेरो साथी जीवन विष्टले भन्ने गरेको एउटा भनाइ सम्झन्छु, जबसम्म अरूकोमा घटना घट्छ नि दाई, तबसम्म त्यो तपाईँको लागि समाचार हुन्छ,
अरूको एक्सिडेन्ट भयो भने तपाईँको लागि समाचार हुन्छ, त्यसले तपाईँलाई छुँदैन। जब तपाईँको परिवारको कुनै सदस्य एक्सिडेन्टमा पर्छ नि, अनि त्यो तपाईँको लागि घटना हुन्छ कि। त्यस कारण भाग्य न्यौपानेले दुःख मात्रै ल्यायो, पीडा मात्रै ल्यायो भन्ने मान्छेहरूले त्यो नकारात्मक आँखाले यो हेर्न सकेको छैन कि यसरी दुःख पीडा ल्याएर कतिको दुःख पीडा हरिएको छ, कतिको जीवन बचाएको छ यो सूचना सम्प्रेषणले, त्यो तिनीहरूको त्यो नकारात्मक आँखाले हेर्न सकेको छैन। र अर्को कुरा, यो पीडाको अर्थ चाहिँ त्यो मान्छेलाई मात्रै थाहा होला जसको परिवारको कुनै सदस्य पक्षघात भएर, मृगौला रोग लागेर अथवा कुनै त्यस्तै रोग लागेर पथरिया भएर लडिरहेको छ र उसँग उपचार गर्ने सामर्थ्य छैन, त्यो पीडा त्यही मान्छेले मात्र बुझ्छ। तपाईँले त्यो पीडा बुझ्नुभएको छ, त्यो पीडा स्नेहकाको संस्थापक दिदीले बुझ्नुभएको छ, त्यो पीडा ती महानुभावहरूले बुझ्नुभयो जसले विदेशबाट यति धेरै सहयोग जुटाएर ल्याउनु भयो, नन्दुदाई लगायतको टिमले, अरूहरूले पनि। यो पीडा बुझ्ने सबै मनहरूलाई म साँच्चीकै नमन गर्न चाहन्छु एकदमै। र एकदमै यो सौभाग्यमा यो यस्तो राम्रो काममा चाहिँ हेलो सिटी दादा पनि आइदिनु भयो, किनभने भर्खरै मात्रै द भोइस अफ नेपाल भर्खर भन्दा नि सिजन 2 आइसक्यो है, सिजन 1 को लक्की विजेता उहाँको स्वरमा पनि अब केही गीत सुन्नुपर्छ। त्योभन्दा पहिले चाहिँ नेपाल स्नेहकाग जो नन्द दादा अमेरिकामा रहनुभएका सम्पूर्ण जो सहयोगी दाताहरूलाई तैँले पनि थोरै मिठो है तातो केही भनिदिनु पऱ्यो है त। मेन विषयवस्तु त भनिसक्नु भयो रमेशजी जीवनजी, तपाईँले पनि होइन, पुण्य कर्म पुण्य स्थान मैले अघि नै भनिसकेको छु, आजको दिन आजको बिहान शुभ बिहान म यो पुण्य स्थानमा कर्म स्थानमा छु भन्ने मैले स्टोरी पनि हालिसकेको छु फेसबुकमा होइन। नाम नै काफी छ स्नेह काख, म भावुक भएँ छिर्ने बित्तिकै, यहाँ मैले सोधेँ पनि अलिकति यहाँको बारेमा बुझेँ पनि, र एकदमै एकदमै म आफूले एकदम भाग्यमा ठान्छु यो ठाउँमा आएर म यहाँमा हाम्रो दिदी जसले यस्तो चाहिँ पुण्य काम गर्नुभएको छ, यति राम्रो काम गरिरहनु भएको छ, त्यसमा पनि म अलिकति भाग लिन पाएँ र यहाँहरूमा देखिन पाएँ। तपाईँले जुन गर्नुभएको छ होइन, यो त सराहनीय कार्य हामीले देखिरहेछौँ, सम्पूर्ण मिडियाका साथीहरू आइदिनु भयो, र विशेष गरी त अब म कहिले पनि बिर्सिन सक्दिनँ नेपाली भाषी भुटानी आदिवासी दाजुभाइ दिदीबहिनीहरू। अब ठ्याक्क पोइन्टमा भन्नुपर्दा चाहिँ मेरो जुन यो स्थान छ होइन, सुरुवातदेखि नै म उहाँहरूसँग कनेक्टेड छु, धेरै सपोर्टिभ हुनुहुन्छ, धेरै एकदम मनकारी हुनुहुन्छ, उहाँहरूको त वर्णन गरेर साथ दिनै छैन। मलाई भोइस अफ नेपाल बनाउनु पनि एउटा ऊर्जा थप्ने काम उहाँहरू होइन, सम्पूर्ण नेपाली गीत सङ्गीत शुभचिन्तकहरू सबैले सपोर्ट गर्नुभएको थियो, त्यसमा पनि प्लस एउटा ऊर्जा एकदमै जोरदार रूपमा लागेर मलाई सपोर्ट गर्नुभएको थियो उहाँहरूले, किनकि पहिलेदेखि मैले उहाँहरूका दुःखका कुराहरू मानव उहाँहरूका सम्बन्धितका गीतहरू गाउने गरेको थिएँ, म भाग्यमा नि त्यसमा सामेल होइन। अनि त्यस सँगसँगै अब नन्दु सरसँग म एकदम विशेष कनेक्टेड पनि छु, धेरैजनासँग छु, म यहाँ दिलीप दालदाई अब ओबिसीको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ पनि यो शुभ यस्ता राम्रा कार्यहरूमा सामाजिक कार्यमा धेरै नै सपोर्टिभ हुनुहुन्छ, सबैलाई चिन्छु मैले यहाँ होइन, प्लस 251 अन्य पनि हुनुहुन्छ, उहाँहरूको यति राम्रो कार्यको लागि र मलाई पनि सम्झिनु भएकोमा आइएम भेरी ग्रेटफुल, एकदम एकदम खुसी लागेको छ, र आउँदा दिनहरू पनि म अब पर्सनली रूपमा प्लस अब यसरी नै यो कर्ममा जोडिन पाऊँ त्यसको लागि पनि। दिदी यो बजेट कति हो उको टराको? यो 40 लाखमा माथि है, ए 60 सम्म छुन सक्छ भनेर भन्नु भएको छ है, ए अब चाँडै यो फोटो होस् भन्दाखेरि चाहिँ धेरै होला कि होला, 40 लाख भन्दा माथि भन्छन् के, चाँडै यो खुसीको खबर पनि हामी सुन्न पाऊँ है, यो सुरुवात भएको छ, अब आज धेरैले हेर्नुहुन्छ, धेरैले हेरिसकेपछि अहिले पछिल्लो समय चाहिँ विदेशबाट नेपाल आउँदा पशुपति आतिनुहुन्छ नि मान्छेजना, तर त्योभन्दा पहिले स्नेह काग जाउँ भन्नुहुन्छ क्या, कति धेरै हुनुहुन्छ। मलाई चाहिँ भाग्य भाइ त्यो तपाईँले कपडा लिएर जानुभएको थियो नि त्यो एउटा आमाहरू पाल्ने ठाउँ, त्यो ठाउँमा लैजानु है भनेर कति धेरैले भन्नुहुन्छ, सबैलाई त ल्याउन कहिले काहीँ सकिँदैन, काठमाडौँ बाहिर हुन्छ, लोकेसन देखाइन्छ, र अब यहाँहरू सम्पूर्णलाई पनि अनुरोध गर्न चाहन्छु, विशेष गरी विदेशमा बस्ने नेपालीले धेरै यो कामलाई सपोर्ट गर्नुहुन्छ, नेपालमा बस्ने नेपालीको पनि मन छ तर गोजीमा अलिक नहुनसक्छ है, त्यस कारणले सपोर्ट गरिदिनु होला। 40 लाख चाँडै पुग्यो भने यहाँ 70 आमा बुवा दिदी भाइ जो मनोरोगीहरू अन्य धेरै हुनुहुन्छ उहाँहरूको लागि टहरा बन्यो भने सबैभन्दा राम्रो हुन्छ। यहाँको पीडा त यो ठ्याक्कै मिठो 13,50,000 चेक छ है, यो चेक चाहिँ दिदीलाई म यहाँ बोलाउँछु है त, ल त्यसलाई हस्तान्तरण गरौँ एकदमै हातबाट, ल यस्तरी अब दिदी हजुरको पालो हो नि त है, ल है त थ्याङ्क यू सो मच। यो सेवा र उहाँहरूको न्यानो छतको लागि चाहिँ हामीले के भनेको थियौँ भने यसपालि हामी नयाँ लुगा सिलाउँदैनौँ, यसपालि हामी नयाँ छाना बनाउँछौँ,
भन्ने सोचेका थियौँ होइन, त्यसमा चाहिँ उहाँहरूको यो सेवा एकदम अतुलनीय छ। यो सेवा सँगसँगै हाम्रो चाहिँ 40 लाखभन्दा माथिको बजेट छ त्यहाँ बनाउनलाई चाहिँ होइन, यसले चाहिँ हामीलाई लगभग 10-25% चाहिँ हामीलाई सहयोग गरेको छ। यो सहयोगले धेरै धेरै धन्यवाद। अनि आज मलाई एउटा कथा सुनाउन मन लाग्छ, एकदमै धेरै बोल्यो जस्तो लाग्ला होइन, सबैलाई अल्छी लाग्ला। एउटा महिलालाई चाहिँ बाटोमा देख्नुभएछ कसैले होइन, देख्नुभएछ उहाँ कसैको नोटिसमा आउनु भएन, एउटा महिलालाई त्यो फोहोरको थुप्रोमा खाना खोजिरहेको देख्नुभएछ, कसैको नोटिसमा आउनु भएन उहाँलाई, खाना के हो, कुन खाना खाँदा स्वस्थ हुन्छ, पसल छिर्दाखेरि उहाँले धकालेर आँखाभरि चोट लागेर रगत बगिरहेको महिला चाहिँ फोहोरको थुप्रोमा गएर चाहिँ खाना खोजेर त्यो दिसा पिसाबकै बिचमा खाना खोजेर खाना खाइराख्नु भएको महिलालाई कसैले देखेन, तर त्यो नाङ्गो रातमा कसैले देखेछ उसलाई, कसैले देखेछ त्यो नाङ्गो रातमा कसैले देखेको उसले चाहिँ पीडा चाहिँ के भने ऊ प्रेग्नेन्ट भएछ होइन, त्यो नाङ्गो रातमा कसैले उसलाई देखेको थियो तर पनि ऊ चाहिँ प्रेग्नेन्ट भएछ। प्रेग्नेन्ट भएपछि उसलाई थाहा छैन उसको पेटमा भइरहेको मान्छे चाहिँ भइरहेको बच्चा चाहिँ हजुरलाई यो नानी हो कि मलाई भोक लागेर पेट दुखेको हो कि भन्ने थाहा छैन उसलाई, उसले उसको पेटमा नै हान्ने गर्छ। त्यो कुहिएको सुन्तलाको बोक्रा खाइरहेको गर्भवती महिलाले चाहिँ त्यही फोहोरको थुप्रोमा एउटा बच्चा जन्माउँछ, उसलाई थाहा छैन उसले बच्चा जन्माएको। सोच्नुहोस् त हाम्रो जीवनमा हाम्रो आमाले हामीलाई बिर्सिदिनु भयो भने, तर ती बच्चाहरू हामी भाग्यमानी छौँ कि हाम्रो आमाले हामीलाई बिर्सिनु भएको छैन। हामी यस्तो समाज खडा गरौँ कसैको आमाले पनि कसैलाई नबिर्सोस्, यो कारणले चाहिँ नेपाल स्नेहकालाई यो समस्याले जन्माएको हो। कोही आफ्नै पिप खाइरहेको, अस्ति भर्खर हामीले उपचारको क्रममा लग्यौँ, त्यो कुकुरको मासु खाइराख्नु, त्यो एरियामा हिँड्यौँ भने सबैले मुख थुनेर हिँड्नुहुन्छ अरे, तर त्यहाँ त्यो आमाले चाहिँ कुकुरको मासु खाइराख्नु भएको छ अरे, त्यो मरेको सिनु होइन, एउटा आमाले पिप खाइराख्नु भएको छ अरे, चितौँमै हामीले उपचार गराइरहेछौँ, यस्ता 15 बिरामीलाई हस्पिटलमै राखेका छौँ। यो एउटा त कथा मात्रै हो हामीले सुन्दा, तर वास्तविक जीवन जिउनु भएको व्यक्ति हाम्रै बिचमा अलि उतापट्टि हुनुहुन्छ। यो कथा साँच्चीकै आमाले बिर्सिनुभएका बालबालिकाहरू यहाँ कोक्रोमा हुर्किरहेका छन्। यसको लागि चाहिँ हामीलाई यसरी सहयोग आउनु भनेको हामीलाई खडा गर्नु हो। नेपाली स्नेहकाखमा श्री नेहाले यो राम्रो काम गरे होइन, यो समाजले गरेको काम हो। यदि हजुरहरू हुनुहुन्न भने चाहिँ हामी यो काम गर्न सक्थेनौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। बर्थडे मनाउनदेखि लिएर आजको यो प्रोग्राम, यो पहिलो प्रोग्राम हो कि हामीले यति ठुलो रकमको चाहिँ होइन कामना गरेछौँ। हाम्रो यहाँ आन्टी आइसिँदाखेरि तिमीहरूलाई म घर बनाउने पैसा उठाउँछु भन्सिँदाखेरि सबैतिर घरमा ठोक्कर खाइसकेको थियो, सकिँदैन रहेछ, गाह्रो रहेछ भने भन्सिएको थियो होइन। हामीले टेम्पररी भए पनि 7 वर्षलाई अथवा 8 वर्षलाई भए पनि उहाँहरूलाई चाहिँ न्यानो छत दिन्छौँ, 300 बस्ने टरो बन्छ, जुन कुकुरको त्यो सिनो खाइराख्नु भएको आमादेखि लिएर पिप खाइराख्नु आमादेखि लिएर ढुङ्गा हानिराख्नु भएको दाजुभाइ त्यो खोलाको छेउमा त्यो ढल जाने बाटोमा त्यो के भन्छ त्यसलाई भीम पाइपमा सुत्नु भएको होइन दाईहरूदेखि लिएर आमा आफ्नो सन्तान बिर्सिनु भएको आमा र त्यस्ता सन्तानहरूलाई चाहिँ आश्रय दिने घर बन्दैछ 300 बस्ने। यसको लागि हाम्रो नेपाली भाषी भुटानी समाज अमेरिकाका नन्दु दाई लगायत 251 नै धन्यवाद भन्न चाहन्छु। मैले धेरै बोले होला तर यो समस्या भन्नु जरुरी थियो, किनभने यहाँ 4 लाख जस्तो जसरी पनि होइन सिद्धिरहेको हुन्छ महिनामा, 4 लाख हामीलाई जुटाउनलाई गाह्रो पर्छ, कहिले 2 लाख जुटाउँछौँ, कसैले बर्थडे मनाउनलाई दिनुभएको बाट पनि 1000 रुपियाँ झिकेर चाहिँ 85 हजार चाहिँ औषधि लाग्छ उहाँहरूलाई महिनाको, त्यसलाई बर्थडे मनाउनेबाट झिक्नु पर्छ कि कोही आएर चाहिँ होइन प्रेमले दिनुहुन्छ कि ऋण लिनुपर्छ कि, त्यसरी चाहिँ हामीले गरिरहेछौँ। यसरी हातेमालो गरिदिनु भयो भने चाहिँ अवश्य हामीले नेपालभरि नै यस्ता बालबालिका बिर्सिने आमा र यसरी पिप खाइराख्ने, यसरी फोहोरमा खाना केलाइराख्नु हुने र त्यो अन्धकार रातमा कसैले उहाँलाई देख्ने त्यस्तो खालको वातावरणलाई हामी समाधान गर्छौँ। नेपाली स्नेहकाखले अघि हाम्रो रमेश सरले भन्छ जस्तै मलाई पनि लाग्छ मलाई चुन्नु नै भएको होला भगवान्ले यो काम गर्नलाई, नभएदेखि चाहिँ म रङ्गीन संसारमा चाहिँ होइन 1 घन्टा मेकअप लाएर चाहिँ मेरो अनुहार देखाइरहेको मान्छे
किनकि मेरो लिपस्टिक मिलेन कि मेरो आँखाको लाइनर मिलेन कि त्यसरी चाहिँ मैले अनुहार मिलाइरहेको मान्छेलाई मलाई यहाँ तानेर चाहिँ भगवान्ले नै ल्याउनु भएको हो र भगवान् सँगसँगै भगवान् रूपी मानवहरू हुनुहुन्छ जसले चाहिँ यो काम गर्न साथ दिनुभएको छ। हजुरहरू सबैलाई धन्यवाद र यहाँ अगाडि बस्नुभएको जीवन सर हाम्रो होइन रमेश सर हाम्रो श्री विजय सर र हाम्रो तातो खबर सँगसँगै हजुरहरू पनि हामीसँग होइसिन्छ सरले भन्छ जस्तै देखाएर मात्र पालिन्थेन तर म चाहिँ भन्छु है मिडियाले नै नेपाली स्नेह काखलाई पालिरहेछ।